एट द इन्ड अब हामीले चाहिँ जहाँबाट सुरु गरेको थियौँ त्यहीँबाट अन्त्य गर्नुपर्छ भन्ने एउटा जीवनको सिकाइ पनि हो। अब यो हाम्रो यात्राको सिकाइ पनि त्यही नै भयो। अब हजारवटा किताबले सिकाउने कुरा त अब कति सिकाउन सक्यो सकेन भन्ने कुरा अब यो भिडियो अन्तिममा हेरिसकेपछि पनि थाहा हुन्छ। अनि एकदमै आज चाहिँ दुईवटा चिज हामीले सनसेट पनि हेर्न पायौँ अनि नाइट भ्यू पनि हेर्न पायौँ। ठ्याक्क त्यो समय मिलाएर आउन सक्यो भने तपाईँहरूलाई पनि यही समय उपयुक्त हुन्छ। अनि लाइफमा मैले चाहिँ एउटा नयाँ कुरा पनि गरेँ। लाइफमा मैले स्केच कहिले पनि गरेको थिइनँ आफ्नो स्केच चाहिँ। अनि त्यहाँ माथि त्यो स्केच गर्ने ठाउँ पनि रहेछ आफ्नो चित्रहरू स्केच गर्ने। अनि त्यसपछि मैले यो मेरो चित्रको यस्तो बनाइदिएको छ, यो पनि स्केच गरियो। यो चाहिँ एउटा मेरो जीवनको पहिलो स्केच रह्यो। अनि आफूलाई अब सिकाउने कुराहरू पनि धेरै चिज नै रह्यो। म पहिला आउँदाखेरि भन्दा पनि यहाँ अहिले आउँदाखेरि चाहिँ मैले धेरै कुराहरू त्यो हेरेँ सिकेँ। किनकि यो बारेमा चाहिँ मैले थोरै चिज चाहिँ पहिल्यै अब अलिकति तयारी गरेर अब यो बारेमा चाहिँ यहाँको बारेमा अध्ययन पनि गरेर आएको भएर अनि त्यो चिजहरू के हो भनेर कुरा पनि यहाँ आएर सिक्ने अवसर पनि भयो। अनि त्यही नै हो, अब यात्राले धेरै चिज सिकाउँछ भनिहालेँ। अब त्यो कुराहरू सिकाए पनि अब यो चिजहरूलाई चाहिँ फेरि जीवनमा लागू गर्न सकियो भने अझै जीवनलाई चाहिँ अपग्रेड गर्न माथि सकिन्छ। अनि कतै मैले भनेको सुनेको थिएँ, अमृत गुरुङ नेपथ्यको गायक छ नि, अमृत गुरुङले भनेको कुरा हो यो। भनेको चाहिँ 10वटा पुस्तक उसले पढेको कुरा बिर्सन सक्छ, तर एउटा यात्रा गरेको चाहिँ जीवनभर पनि त्यो यादगार रहन सक्छ भने जस्तै यो चिज पनि मेरो लागि जीवनभर यादगार रहनेछ भन्दै मलाई एकदम क्यामराम्यानमा सहयोग गर्नुहुने हाम्रो कान्छा भाइलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिँदै तपाईँहरूले पनि यहाँसम्म हेरिदिनु भयो। तपाईँहरूलाई पनि अझ मेरो हृदयदेखि नै आभार गर्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिलेलाई चाहिँ यहीँबाट अन्त्य गर्न चाहन्छु भन्दै बाई बाई।